नमस्कार, जलजल अनलाइन टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रमहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी दाङ जिल्लाको दङ्गीशरण गाउँपालिकामा आइपुगेका छौँ। हाम्रा सामु हुनुहुन्छ दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी। उहाँसँग हामी दङ्गीशरण गाउँपालिकाको गतिविधि के छ, दुई वर्षसम्म उहाँले के गर्नुभयो, अहिलेसम्म उल्लेखनीय गरेका कामहरूको बारेमा चर्चा गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा यहाँलाई। के छ, चुनाव जितेर आएको दुई वर्ष नागेर पनि केही हप्ता भइसक्यो, यहाँहरूले गरेका उल्लेखनीय भन्न लायक दुई तिनवटा कुराहरू बताइदिनुहोस् न, के छ? अब हामी आइसकेपछि दुई वर्ष बित्यो, दुई वर्ष बित्दैछ भने अब हामीले अहिले गरेको भनेको मुख्य सडक नै सञ्जाल नै मुख्य पहिलो कुरा हो, ट्र्याक खोल्ने कुरा। त्यसपछि अब ग्राभल गर्ने कुरा आयो, अब हामी पिचतर्फ अगाडि बढ्दैछौँ। यो साल मात्रै हामीले प्रदेश केन्द्र सरकार प्रदेश गाउँपालिका गरेर झन् 6-7 किलोमिटर पिचको कामलाई आरम्भ गरिसकेका थियौँ। बाटोको सन्दर्भमा हेर्ने भने पहिलो कुरा त घर घरसम्म बाटो पुर्याउने कुराहरू हो, त्यसपछि त्यसलाई अलिकति ग्राभल गर्ने कुरा। अब सबै त अब अहिले सम्भव देखिएन हामीले पालोसम्म, त्यो त भन्न देख्नु होला, तर मुख्य मुख्य बाटाहरू अझै हामी हाम्रो कार्यकालसम्ममा सायद पिच हुन्छ कि भन्ने ढङ्गले अगाडि बढिरहेको छ। सडक सञ्जालको खण्डमा र केही सिँचाइको कुराहरूमा हामी अगाडि बढ्यौँ, शान्तिनु लिप्टुको कुराहरू र धेरै जसो पुरानो परम्परागत कुला जो छन्, पहिलेदेखि चलिआएको कुला, कहीँ फुटेको, कहीँ बिग्रेको, पानी चलाउनलाई बर्खा आइसकेपछि किसानहरूलाई अप्ठ्यारो हुने जुन किसिमको वातावरण थियो, त्यो चाहिँ धेरै हदसम्म हामीले पक्की कुलो बनाउनुतिर अलिकति लगानी बेसी गरेका छौँ। पूर्वाधारको हिसाबले दुइटामा बढी अहिले सिँचाइको कुलो र सडकमै बढी निर्माण भएको छ र केही संरचनागत सामान्य कुराहरूलाई चाहिँ अगाडि बढेका छौँ भने अब शिक्षाकोतिर पनि अहिले हामी आइसक्दाखेरि अब एउटा पहिलो कुरा शिक्षकको अनियमितताको कुरा थियो, यता आउँदै नआउने, आए पनि नपढाउने, आए पनि आधा छोड्ने एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई हामी तोडेका छौँ। अहिले सबै विद्यालयहरूमा नियमित आउने, पढाउने, आफ्नो समयसँग बस्ने परिपाटीले र अर्को विद्यार्थीहरू पनि एउटा समयमै त्यो शिक्षकै त्यो भइसक्यो, विद्यार्थीको त केही कुरा गरौँ, उनीहरू पनि एकछिन स्कुल आउनु जाने परिवर्तन, त्यो प्रक्रियाबाट हामी अगाडि बढेका छौँ र केही व्यवसायको केही कुराहरूलाई जहाँ विद्यार्थी त्यहाँ टिचर भन्ने एउटा मूल मन्त्र बनाएर केही त्यसलाई पनि शिक्षक व्यवस्था गर्नेतिर अगाडि बढिसकेपछि केही परिणाम सकारात्मकतिर अगाडि बढेको छ। र एउटा खुसीको कुरा, भर्खर मात्रै हामीले प्राविधिक धारा बाल्य विज्ञानको लागि सिरगाउँ स्कुलमा स्वीकृत गराउन सफल भएका छौँ। अब यही सत्र आर्थिक वर्षदेखि नै अब पढाइ चालु हुने भन्ने विषयमा स्वीकृत छ। हामी अब हाम्रा यहाँका दङ्गीशरणका मात्रै होइन, पश्चिम बङ्गालकै कृषिमा पढ्न चाह्यो भने जेटीसम्म जेटिएसम्म क्लास है 9-12 क्लाससम्म पढ्नु पाउने अवस्था सुनिश्चित गरेका छौँ। र अर्को बिएडसम्मको क्याम्पस थियो, म आउँदाखेरि बिएड क्याम्पस एउटा के भनौँ त्यसलाई अचेत अवस्थामै त्यहाँ सबै भट्टाभङ्ग भइसकेको अवस्था थियो। अहिले मैले सुरुवात आइसकेको त्यसलाई चासोको साथ अगाडि बढाएँ। अहिले पनि त्यो घटना पनि कस्तो छ भने म यहाँ बसिरहेको थिएँ, म क्याम्पस चलिरहेको होला भन्ने मेरो मान्छेता छ भन्ने थियो, कस्तो अवस्थामा छ त्यो भन्नु भएको थिएन। 10 जना बहिनीहरू इक्जाम दिएका तर प्र्याक्टिकल बाँकी, 10 जनाले प्र्याक्टिकलै नदिन पाउने अवस्था भइसक्यो, उहाँहरू छटपटिएर म कहाँ आइसकेको छु, मैले त्यसलाई चासो खाँदै त्यो एउटा वातावरणमा आइसकेपछि अहिले उहाँहरूले परीक्षा पनि लिनुभयो, प्र्याक्टिकल पनि गर्नु हुनुभयो र अहिले 14-15 जना विद्यार्थी डिप्लोमा पढ्दैछन्। अब आउँदाखेरि सुधारको रूपमा त्यो अगाडि बढ्दैछ। त्यो तपाईँ शिक्षाको कुरा धेरै लामो गर्नुभयो, सुधार गरे भन्नुभयो, तर पुराना सरहरू जसलाई हामीले कुनै सम्मान पनि गर्नुपर्छ, सम्मान गर्न ती हाम्रो समाजमा जे चल्दै आएको थियो त्यो चिज चले पढाउँदै आएको सर, उहाँहरूमा 80% समस्या के छ भने त्यही सरले सरकारी विद्यालयमा पढाउँदाखेरि 20% फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन हुने, 80% थर्ड डिभिजन पास गर्ने व्यवस्था परिपाटी छ भने त्यही सरले बोर्डिङ खोल्नु भएको छ, त्यो 80% डिस्टेन्सन निकाल्नुहुन्छ, अरू फर्स्ट डिभिजन निकाल्नुहुन्छ, त्यस्ता सरहरूलाई खबरदारीका लागि सरकारी विद्यालयमा ध्यान नदिएर त त्यो अवस्था आयो होला नि,
त्यस्तो सरहरूलाई खबरदारीका लागि कस्तो नीति पास गर्नुभएको छ? अहिले त हामी त्यो त एकदम कडाइका छ, तपाईँहरूले एक दुईजना साथीहरू हुनुहुन्थ्यो, अब उहाँहरूको सेयरको कुरा अरू कुरा अझै लुकेको कुरा होला, त्यो कुरा अझै हामीले गर्न सके, तर जो दुवैतिर भूमिका प्राइभेटमा पनि पढाउने निजी अझै बिचमा स्कुलकै टाइममा निजी विद्यालयमा पढाउने पर्ने थियो, अन्त कडाइका साथ लागु गरेका थियौँ, तर भविष्यले त्यो अहिले हामीले गरेका थियौँ प्रोत्साहन गर्ने कुराबाट हामी गइरहेका छौँ, कारवाही गर्ने भन्दा पनि दण्डभन्दा पनि प्रोत्साहन गरेर अगाडि बढ्ने नीतिका साथ हामी अगाडि छौँ। कोही यदि विद्यालय राम्रो भयो नगदै हुन्छ कि वस्तुगत हुन्छ त्यो कुरातिर त्यहाँको सुधारको लागि हामी अगाडि बढ्छौँ। शिक्षक राम्रो भयो उसलाई पुरस्कृत गर्ने कुरा, विद्यार्थी राम्रो त्यहाँका निम्ति हुन्छन् राम्रो टाइलेन्ट विद्यार्थी त्यसलाई पुरस्कृत गरेर सबैले प्रोत्साहन नेगेटिभभन्दा पनि पोजिटिभ ढङ्गले अगाडि जाने कुरामा हामी चाहिँ अगाडि छौँ। अन्तमा के भन्न चाहन्छु? अन्तमा अब तपाईँहरू जो छ अहिले जो हामीलाई अहिले लागिरहेको केही पनि गर्न सकेनन् यस्तो उस्तो भन्ने धेरै आरोप पनि बुझेर या नबुझेर नदेखेरै एउटा मनोगत ढङ्गले एउटा आरोप लगाउने केही पनि अहिलेका जनप्रतिनिधिहरूले अहिलेको सरकारले केही गर्न सकेन भनिदिएका छन्, त्यो कुरा चाहिँ सत्य होइन। फिल्डमै आएर हेर्नुपर्छ र कसले कति गरेको छ र काम भइरहेको छ, धेरै कुराहरू कामहरू अगाडि बढेको त्यही पूर्णता छैन, तैपनि अहिले धेरै कुरामा हामी सुधारको पक्षहरू देखिरहेको छ भन्ने कुरामा सबैजना अनुरोध गर्न चाहन्छु र जहिले यस्ता आरोप लगाउँछु उसले पनि केही कुराहरू बुझेर यथार्थतामा गएर मात्रै कहीँ कतै छ भने स्पेसिफिक त्यो हिसाबले अगाडि बढ्दैन भने म अनुरोध गर्छु। समय सुनाउनलाई यहाँ धेरै धेरै धन्यवाद। धन्यवाद। यसै गरी हाम्रा सामु हुनुहुन्छ डङ्गीशरण गाउँपालिकाकी उपाध्यक्ष पीमा खड्का ओली, स्वागत छ कार्यक्रममा यहाँलाई। के छ तपाईँहरू चुनाव जितेर आएको दुई वर्ष भयो, तपाईँ न्यायिक समितिको संयोजक, तपाईँको समितिमा अहिलेसम्म कति झगडाहरू आए, कति मिलाउनु भयो, कति प्रोसेसमा छन्, कति पेन्डिङमा छन्, कति अदालत पठाउनु, के छ? 61 हो मुद्दा चाहिँ हामीसँग टोटल आएको 61 हो। 61 अब हरेक को छ, जस्तै कोही सम्बन्ध विच्छेदको पनि आएको छ, कोही आलिसानीको पनि आएको छ, अनि कोही कुलापानीको पनि आएको छ, त्यसै गरेर कोही हिंसाको पनि छ, यस्तै खालको सबैजना सबै गरेर 61 हो। 61 मेरो 33 मिलिसकेको छ, अब 33 अरू बाँकी छ, कोही प्रोसेसमै छ। अब त्यो 33 3 चाहिँ मैले अदालतमा पठाएको छु, अरू बाँकी सबै 30 मिलाउनु। तपाईँका आउने मुद्दाहरू कस्ता प्रकृतिका मुद्दा आउँछन्? तपाईँ एउटा महिला, अनि महिलाहरू हिंसामा परेको आउँछ कि? अहिले पछिल्लो समयमा विभिन्न ठाउँको डाटा हेर्दा महिलाबाट पुरुष नै हिंसामा परेको पीडामा भएको पनि देखिन्छ, तपाईँका कस्तो प्रकृतिका मुद्दाहरू आएको छन् के छ बताइदिनुहोस् न। हो त्यो छ जागर भाइ, म अब अहिले पनि प्रश्न, म पनि महिला हुँ, महिला भएकै कारणले पुरुषहरू हिंसामा हुनुहुन्न भनेर म भन्दैन, तर के भने श्रीमानहरू विदेशी रोजगारमा बाहिर गएको बेला श्रीमतीहरूले यहाँ हरेक सङ्घ संस्थाबाट पैसा लिएर आएर अब त्यो पैसाहरू हिनामिना गरेर अनि अन्त बाहिरतिर हिँडिदिएको अवस्था छ, र त्यसले गर्दा अब महिला मात्रै हिंसामा हुन्छ भनेर नभनेर मैले पुरुषहरू पनि हिंसामा हुनुहुन्छ, त्यो अहिले हुनुहुन्छ, उहाँहरू पनि हिंसामा हुनुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। मुद्दाहरू मिलाउने क्रममा कस्तो किसिमले मिलाउनु चाहिँ अहिले कानुनी हिसाबले अदालतमै पठाएर यहाँ आफूले कुरा मिलाइदिएर प्रोसेसली लिनुहुन्छ कि यहीँ डिसिजन गरेर कागज गरेर मुद्दा मिलाउनु के गर्नु? अब उहाँहरूलाई बोलाएर दुई पक्षलाई हामी बोलाउँछौँ। अब हामीसँग कस्तो हुन्छ भने जागर भाइ, 13 मुद्दा हामीले निरूपण गर्न पाउँछौँ र 11 मुद्दाहरू हामीले मेलमिलापबाट समाधान गर्न सक्छौँ। हामीले प्रायः जसो समाधान हामीले मेलमिलापबाट गर्छौँ र उहाँहरू दुई पक्षलाई बोलाएर एक ठाउँमा बसाएर उहाँहरूलाई हामी उहाँहरूलाई नै डिसिजन गर्न लगाउँछौँ, किनभने हार कसैको नहुने, दुइटैको जित जित हुन्छ भनेर हामीले उहाँहरूलाई नै यो समस्या तपाईँहरूले ल्याउनु भयो, यो समस्यालाई ल कसरी समाधान गराउँछौँ भनेर दुई पक्षलाई एक ठाउँमा बसाउँदाखेरि उहाँहरूले आफै दुईजनाले सहकार्य गरेर अनि समन्वय गरेर मिल्ने प्रोसेसमा आउनुहुन्छ। अनि अब तपाईँ यो गाउँपालिकाको अनुगमन समितिको संयोजक पनि हो, अलिकति विकट पनि छ दक्षिणतिरको भूभागहरू, अनुगमन कसरी गर्नुभएको छ, के छ के छ पछिल्लो अनुगमन? हामीसँग एउटा गाडी छ, गाडीमा हाम्रो अब सबै समितिको टिमै हुन्छ, हामीसँग जस्तै प्राविधिकहरू हुनुहुन्छ,
अनि योजना संयोजक हुनुहुन्छ अनि प्रशासकीय अधिकृत हुनुहुन्छ त्यसमा हामीले हाम्रो अध्यक्षज्यूलाई पनि लाने गरेको छ र सबैजना एउटा टिमै भएर गाडीमा जान्छौँ र सबै ठाउँमा गइसकेपछि अब त्यो ठाउँको काम कस्तो छ प्राविधिकहरूलाई बुझेर यसको क्वालिटी क्वान्टिटी सबै हेर्नुहोस् नापजोक गर्नुहोस् भनेर उहाँहरूलाई नाप्न लगाएर नै हामी त्यसलाई अगाडि बढाउँछौँ। कति हजुर भएको छ अहिलेसम्म बजेट के छ कन्डिसन? योजनाहरू अब लास्ट हुन लाग्यो, अब अन्तिम अवस्थामा छौँ, अझै छ अलिकति बाँकी छ, दुई चारवटा बाँकी होला, अझै छ बाँकी र अरू त हामी लास्ट फाइनलमा पुगिसकेको छ। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भने जस्तै अब समग्र दङ्गीसरणलाई भन्दाखेरि हामी सबैले एउटा सहकार्यबाट जानुपर्छ र जस्तै योजनाका कामहरू गर्दाखेरि आफ्नत्वको भावना देखाउनुपर्छ। अब जस्तै यो गाउँपालिकाले मात्रै गरे र गाउँपालिकाको जिम्मेवारी हो मात्रै नभनेर हामी समग्र सबैको आफ्नत्वको भावना देखाउनुपर्छ र आफूले पनि त्यसमा हाम्रो पनि केही लगानी छ भन्ने भयो भनेपछि अब समग्र पूर्वा के अरे यो योजनाका कामहरू राम्रोसँग र सहजै सम्पन्न हुन्छ भन्न चाहन्छु। समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।